ठाउँमा गएर चाहिँ कोइरालाजीले उपकुलपतिले गएर चाहिँ आफ्नो कुरा राख्नुभयो, त्यस्तो पनि कहीँ त्यो तल स्तरको अहिले त्यो ओलीजी जस्तो मान्छेले त्यो त्यस्तो गर्न मिल्छ कहाँ? एयरपोर्टबाट समातेर ल्याएर त्यो कोठामा ल्याएर छोडिदिएर अन्त अब तपाईँ जानुहोस् भनेर कुलपतिले कुलपतिसँग सहमति पनि लिनुपर्छ, दर्ता पनि देखाउनु भएको छ, दर्ता भइसकेको रहेछ। अब त्यो शिक्षा मन्त्रीको च्यानलबाट जाने हो, उहाँलाई सिधै प्रधानमन्त्रीलाई भेट्न पनि नदिनेदेखि अब यसै पनि ओलीजी कहाँ गएपछि एक दुई घन्टा त्यो पर्खिने चलन छ अरे भन्ने सुनिन्छ। त्यसमाथि पनि फेरि अब उहाँ नेपाली कङ्ग्रेसको चाहिँ पर्नुभयो भन्ने लागेको होला, त्यस कारण अब उहाँलाई भेट्न कति सजिलो, तर उहाँले दर्ता विधिमा दर्ता गराएर शिक्षा मन्त्री मार्फत जान लाग्नुभएको रहेछ। भन्दाखेरि यो त भएन नि, यो त एकदम चरम चाहिँ आपराधिक शैलीमा छालामार शैलीमा उहाँले चाहिँ जुन खालको एउटा चाहिँ भनौँ न, मैले झापा भित्रमा उहाँ 22-23 वर्षको 19-20 वर्षको हल्लाहरू छिटाउनुहुन्थ्यो, त्यसकारण उहाँले चाहिँ माओलाई धेरै ठुलो चाहिँ साम्यवादी नेता मानेर चारु मजुमदारलाई कानुन सेनालाई गुरु मानेर हिँड्नुभयो। भन्दाखेरि अब अस्ति चिन पुगेर आएपछिको उहाँको यो नयाँ शिक्षाको के रिभाइ भएको होइन, कि उहाँ त एउटा लोकतान्त्रिक मान्छे हो, मैले उहाँलाई चाहिँ एकदम बडो उहाँ त बडो सद्भावपूर्ण मेरो मित्रता पनि छ, चाहिँ एक दुईपटक म कहाँ यहाँ घर मैले निन्त्रण गरेको छु। भन्दाखेरि उहाँसँग त्यो खालको सम्बन्ध भएको म चाहिँ पूर्ण लोकतान्त्रिक उहाँबाट मैले धेरै आशा गरेको थिएँ, तर यो खालको व्यवहारले ऋषि चाहिँ धेरै निराशा छ र उहाँहरू नसोचै हुन्छ है। अहिले माओवादीबाट हामी चाहिँ झन् माओवादीको पनि चाहिँ भनौँ न उहाँहरूको शक्ति र हाम्रो चाहिँ अनुभवलाई लिएर हामी चाहिँ जे पनि गर्छौँ भनेर नसोचे हुन्छ। प्रतिपक्ष दल जनताले खोजेको छ आजको दिनमा, हजुर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर कुरा राख्न नपाइने अनि त्यसपछि होइन जबरजस्ती चाहिँ यो प्रतिस्थापना विधेयक ल्याउनै पर्ने चिकित्सा शास्त्रको के अरे क्षेत्रको भन्दाखेरि त्यसमा हामीले खालि एउटा लोकतान्त्रिक नियम चाहिँ संसद चाहिँ संघीय संसदको नियमावली अन्तर्गत रहेरै हामीले चाहिँ चाहिँ आफ्ना चाहिँ चाहिँ कुराहरू दर्ज गरेका छौँ। होइन आज पनि हाम्रो त्यो निरन्तर छ, अब अस्तिको जुन कुरामा उहाँले चाहिँ स्थगित गर्नुभयो त्यो कुरा थाहा नै छ, त्यो विषय थाहा नै छ। र फेरि आज प्रधानमन्त्रीजीलाई उहाँले भन्नुभयो कि होइन कोही एक दुईजना चाहिँ मरेर पनि केही हुनेवाला छैन, यो अब म जबरजस्ती गर्छु होइन। प्रधानमन्त्रीले त चिकित्सकहरूलाई बताउनु भएको छ हिजो होइन, केसीलाई बचाउने तपाईँहरू नै हो भनेर भनिसक्नु भएको छ, उहाँले होइन बचाउने हो भने चाहिँ म 14 वर्ष जेल बसेको मान्छु भनेर प्रधानमन्त्री जेल त अब थुप्रो 18 वर्ष बसेका पनि छन्, जेल बसेको कुरा त जेल बसेर के शिक्षा र के शिक्षा र त्यसले के प्राप्त भयो भन्ने कुरा हो क्या। जेल त उहाँ 14 वर्ष 18 वर्ष बसेका पनि छन्, अहिले पनि छन्, जीवितै छन् पञ्चायतकालदेखि, त्यस कारण त्यो जेल बसेको कुरा त उहाँले जेल बस्नुभयो त्यो उहाँको त्यागको बारेमा कसले अन्डरमाइन गरेको छ र उहाँलाई मैले भने नि उहाँको चाहिँ मैले आफैले देखेको थिएँ उहाँको गोलघरमा सेल जेलमा धेरै अगाडि 23-24 सालतिर भन्दाखेरि त्यो त छ, त्यो त्यसमा कुनै शङ्कै भएन 21-28 सालतिर भन्दाखेरि। अब त्योभन्दा पनि ठुलो कुरा के भनेदेखि उहाँले चाहिँ त्यो 14 वर्षको जेलको कहानी भन्दा पनि अहिले त 14 वर्षको एउटा भिजन 15 वर्षको भिजन लगेर एउटा लोकतान्त्रिक पूर्ण लोकतान्त्रिक चाहिँ पद्धतिमा अनि जीवनशैलीमा अगाडि बढाउँछु है भन्ने सङ्कल्पका साथ अगाडि बढ्ने बढ्दाखेरि हामी पूर्ण सहयोग गर्छौँ। लोकतन्त्र र चाहिँ तपाईँको अहिले सभाका उन्मुख भन्ने हाम्रो पनि नारा हो नेपाली कङ्ग्रेसको, त्यतापट्टि उहाँहरूले प्रतिपक्षलाई पनि साथमा लिएर भनेको मतलब सबै प्रतिपक्षलाई सधैँभरि साथमा लिनुपर्छ भने छैन, तर लोकतान्त्रिक विधि संसदीय अभ्यास अन्तर्गत चाहिँ हामीलाई पनि साथमा लिएर हिँड्नु भनेदेखि त हिँड्छु भन्ने उहाँको दृष्टिकोणदेखि त हामी कहाँ तपाईँको चाहिँ अवरोध गर्ने विरोध गर्ने गर्दै गर्दैनौँ। तर अहिले अहिले पछिल्लो कदमहरू अब चाहिँ तपाईँको चाहिँ अपराधिक ठहरेको व्यक्तिलाई ल्याएर तपाईँको चाहिँ ल्याएर छोडिदिने अनि जो तपाईँको चाहिँ एउटा भनौँ न सत्याग्रही हिसाबले चाहिँ एउटा विधिवत रूपमा चाहिँ यो चाहिँ चिकित्सा क्षेत्रको चाहिँ जुन विसङ्गतिहरू छन् त्यसलाई म सच्याउँछु भनेर हिँड्ने व्यक्तिमाथिको प्रहार कि मरे पनि मरोस् म एकजना व्यक्ति अनसन बसेर थोरै म तिर्छु र म त 14 वर्ष जेल हो, यो 14 वर्षको जेलसँग गोविन्द केसीको अनसनको कुनै सम्बन्ध छ भन्नुहोस् त। त्यस कारण यस्तो खालको जुन उहाँमा एउटा दम्भ पलाएको छ यो चाहिँ भर्खरमा लाग्छ, चिन फर्केर आएपछि अलिकति उहाँलाई मानसिक परिवर्तन भयो कि भन्ने लागिरहेछ ऋषिजी मलाई। थ्याङ्क यू सो मच डाक्टर नारायण खड्का, सबै दिन धन्यवाद।